एक्चुअल प्रोडक्सन बजेटेड प्रोडक्सन 1000 भए पनि हाम्रो एक्चुअल प्रोडक्सन 1200 छ। सो हाम्रो यसमा चाहिँ एउटा कुरा के केयर गर्न पर्यो भन्दा यो भेरिएबल कस्टको भेरिएन्सेसको लागि हेरौँ है, यो भेरिएबल कस्ट हो, मटेरियल भनेको भेरिएबल कस्ट हो। भेरिएबल कस्टको भेरिएन्सेसको लागि स्ट्यान्डर्ड भनेको पर युनिट हुन्छ है। स्ट्यान्डर्ड भनेको पर युनिट मात्र स्ट्यान्डर्ड हुन्छ है, टोटलमा स्ट्यान्डर्ड कहिले पनि हुँदैन। सो यहाँ बजेटेड मटेरियल कस्ट कति हुन्छ त भन्दाखेरि 1000 युनिट्स इन्टु के हुन्छ, यो $50,000 चाहिँ हाम्रो बजेटेड हुन्छ। दिस डज नट किप एनी मिनिङ इन आवर स्ट्यान्डर्ड। हामीले स्ट्यान्डर्ड कस्टिङ पढ्दैछौँ, यो बजेट भन्ने कुरो हो हाम्रो के हुन्छ हुँदैन। अब स्ट्यान्डर्ड कस्ट भनेको हो, स्ट्यान्डर्ड कस्ट हामीले कति हो त, स्ट्यान्डर्ड मटेरियल कस्ट हाम्रो लागि इम्पोर्टेन्ट भयो। स्ट्यान्डर्ड मटेरियल कस्ट भनेको हामीले यदि 1200 युनिट प्रोडक्सन गर्दैछौँ भने युनिटको लागि स्ट्यान्डर्ड हामीले सेट गरेको 50। स्ट्यान्डर्ड कस्ट इज इम्पोर्टेन्ट है बजेटेड। स्ट्यान्डर्ड मटेरियल कस्ट 60,000 भयो भने अब एक्चुअल कस्ट कति भयो त भन्दा, तो यो कतिको लागि हो, स्ट्यान्डर्ड मटेरियल कस्ट हाम्रो लागि के हुन्छ, फर एक्चुअल आउटपुटै हुन्छ। स्ट्यान्डर्ड मटेरियल कस्ट फर एक्चुअल आउटपुट, एक्चुअल मटेरियल कस्ट फर एक्चुअल मटेरियल कस्ट भनेको कति भयो त, 1200 युनिट हामीले प्रोडक्सन गरेकै हो मा। सो यसको लागि नि हामीले के खोज्छौँ भन्दाखेरि यो 54 खोज्छ। हामीलाई वास्तवमा लागेको त कति हो, हामीलाई 1000 युनिटको हामीले बजेट गरेको यो डज नट किप एनी मिनिङ भनिसके मैले। यो हाम्रो लागि इम्पोर्टेन्ट हुँदैन, 1000 युनिटको मटेरियल कस्ट हाम्रो लागि इम्पोर्टेन्ट हुँदैन। हाम्रो लागि के इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ एक्चुअलमा प्रोडक्सन कति भयो। 1200 युनिट हो भने हाम्रो लागि के भयो त, बजेट पनि चेन्ज हुन्छ कि, बजेट पनि 1200 इन्टु 50 हुनुपर्ने हो। सुरुमा गरेको बजेट चाहिँ हाम्रो लागि 1000 युनिटको लागि 50 हो। अब हाम्रो लागि बजेट पनि चेन्ज हुन्छ, बजेट तर स्ट्यान्डर्ड चाहिँ के हुन्छ त भन्ने कुरा अझ इम्पोर्टेन्ट। हाम्रो बजेट इम्पोर्टेन्ट भएन, यहाँ स्ट्यान्डर्ड भयो। स्ट्यान्डर्ड चाहिँ के हो त, यदि 1200 युनिट प्रोडक्सन गरेका छौँ भने 1200 इन्टु 50 को हिसाबले हामीलाई खर्च लाग्नुपर्छ। स्ट्यान्डर्ड मेटेरियल कस्ट हाम्रो त्यही भएर 60,000 हुनुपर्छ। तर एक्चुअल कति हुनु त, 1200 युनिटलाई हामीलाई एक्चुअलमा लागेको छ 54 लागेको छ भनेर क्वेशन्सले भनेको छ भने, सो 54 इन्टु 1200 इज आवर एक्चुअल कस्ट। सो यसको डिफरेन्स भनेको के हो त, डिफरेन्स भनेकै मेटेरियल कस्ट अथवा एमसीभी चाहिँ मेटेरियल कस्ट भेरिएन्स भनेको त। स्ट्यान्डर्ड हाम्रो 60,000 थियो, 64,000 भनेपछि 4,800 $4,800 चाहिँ हाम्रो मेटेरियल कस्ट भेरिएन्स। हामीले के निकाल्यौँ भन्दा मेटेरियल कस्ट भेरिएन्सेस निकाल्यौँ, व्हिच इज इक्वल टु मेटेरियल प्राइस भेरिएन्सेस है, मेटेरियल प्राइस भेरिएन्सेस प्लस मेटेरियल युजेज भेरिएन्सेस। मेटेरियल युजेज यो दुईटा जोडेर हाम्रो मेटेरियल कस्ट भेरिएन्सेस आउनुपर्छ। सो हाम्रो एमसीभी निक्लियो है, एमसीभी इज हैन, के निकाल्नु पर्यो, एमपीभी हैन, मेटेरियल प्राइस भेरिएन्सेस। मेटेरियल प्राइस भनेको के हो भन्दाखेरि हामीले सिम्पल, हामीसँग सबै इन्फर्मेसन छ हेर्नु है, कम्पोनेन्ट वाइज इन्फर्मेसन छ। हामीलाई सिम्पल के भनेको छ, चेन्जेस इन प्राइस तर एक्चुअल क्वान्टिटीमा है। हामीले किन्नुपर्ने कतिमा थियो स्ट्यान्डर्ड, तर किन्यौं कतिमा एक्चुअलमा, दैट इज द डिफरेन्स। त्यो भेरिएन्स भनेको प्राइसको भेरिएन्स त्यही नै हो, तर त्यो किनेको त कतिमा हो त, वास्तवमा किनेको त 1200 युनिट्समा हो। 1200 युनिट्सको लागि किनेको हैन, 1200 युनिट्सको लागि किनेको। सो चेन्जेस इन प्राइस हेर्न पर्यो। चेन्जेस इन प्राइस जसरी गरे पनि हुन्छ है, यहाँनिर त्यही फर्मुला लेखेर अनि त्यही फर्मुला अनुसार गरे पनि हुन्छ। सो चेन्जेस इन प्राइस कति हो त, हामीले स्ट्यान्डर्ड तोकेको कति हो 10 हो, किन्यौ कतिमा 9 मा। यो पोजिटिभ भयो कि नेगेटिभ भयो भन्दा यो पोजिटिभ भेरिएन्स भयो।
प्राइस भेरिएन्समा हामीले 10 भनेर स्ट्यान्डर्ड तोकेका थियौँ। 10 युनिट चाहिँ हाम्रो लागि स्ट्यान्डर्ड थियो हैन। हामीले किन्यौँ कति 9 मा भनेपछि $1 पर युनिट पर केजी, $1 पर केजी हामीले पर केजी हो यो चाहिँ हेरौँ है, यहाँ केजीको हिसाबले दिएको छ, नट युनिट। दुईटा कुरा छ है, एकदम केयरफुल हुनु। दुईटा कुरा छ। सो 1 युनिट अफ बजेटेड प्रोडक्सन 1000 युनिट त्यो आउटपुट हो, फिनिश गुड्स हो यो जुन हामीले बेच्छौँ। 1000 युनिटको हामीले बजेट गरेको भनेको त्यो, अनि 1 युनिट आउटपुट, 1 युनिट अफ आउटपुट फिनिश गुड्स, 1 युनिट फिनिश गुड्स बनाउन हामीलाई 5 केजी र मेटेरियल चाहिन्छ, त्यसको $10 पर्छ। सो $50 हाम्रो 1 युनिटको कस्ट पर्छ, मेटेरियल कस्ट भनेको। मेटेरियलको कस्ट 1 युनिट अफ आउटपुटलाई 50 पर्छ भनेको। सो त्यही भएर हामीले टोटल भेरिएन्स, यो मेटेरियल कस्ट भेरिएन्स निकाल्दाखेरि टोटल 50 पर्छ भनेको टोटल 54 पर्यो, यसको डिफरेन्समा निकाल्यौँ। हेर त यहाँ 1200 युनिट हो, तर अब हामीलाई यो 1000 युनिट काम लागेन, हामीले एक्चुअल प्रोडक्सन 1200 गर्यौँ भने 1200 लाई धेरै लाग्न पर्यो। सो स्ट्यान्डर्ड पनि धेरै भयो। सो बजेटसँग मतलबै भएन हामीलाई हैन। सो यहाँ हामीले पुरा स्ट्यान्डर्ड कस्टिङ पर्दैछ, नट बजेट। 50 मिस्टेकन कहाँ हुन सक्छ भन्दा 50,000 स्ट्यान्डर्ड अनि 64,800 एक्चुअल भनेर फरक निकाल्यो भने भेरिएन्स बढी आउँछ। प्रोडक्सन बढी भएको छ भने त हामीले के गर्छौँ, 1000 युनिटको बजेट गरेका छौँ, 1000 युनिटको स्ट्यान्डर्ड राखेर नि, अनि एक्चुअल कस्ट चाहिँ 1200 को राख्ने, भेरिएन्स त बढी आउँछ नि त। 1000 युनिट भने पनि 1200 युनिट प्रोडक्सन गरेका छौँ भने त बेच्न पनि हामीले 200 युनिट बढी बेच्छौँ नि त। सो भेरिएबल हो, सेल्स पनि भेरिएबल हुन्छ, त्यसपछि कस्ट अफ सेल्स पनि भेरिएबल हुनु पर्यो। सो हामीले स्ट्यान्डर्ड पनि के खोज्नु पर्यो, भेरिएबलै खोज्नु पर्यो। त्यसमा कन्फ्युजन हुने कुनै नहुँ है। चेन्जेस इन प्राइस हेरौँ। हाम्रो चेन्जेस इन प्राइस चाहिँ के भयो त, पोजिटिभ भयो कि नेगेटिभ भयो भन्दा हामीले स्ट्यान्डर्ड प्राइस पर केजी, यो चाहिँ पर केजी हो है। केजी हामीले 10 मा किन्छु भनेको थियौँ, तर किन्यौँ कतिमा 9 मा है। सो $1 चाहिँ हामीले सेभ गर्यौँ, यो पोजिटिभ भेरिएन्स भयो। कति केजीमा त 1200 हामीले युनिट प्रोडक्सन गरेको हो, एक्चुअल क्वान्टिटी हो नि त, एक्चुअल क्वान्टिटी हामीले निकालेको है। सो प्राइस तिरेको 7200 मा एक्चुअलमा कति तिर्नु पर्ने थियो, के तिरेको 7200 त युज गरिसक्यौँ, समस्या भएन है। 7200 इज आवर युज, यो गरिसक्यौँ। तर यो 7200 हामीले जुन किने थियौँ युज गर्नको लागि, त्यो किन्दाखेरि किन्नु पर्ने कति थियो, 10 मा थियो, किन्यौँ कतिमा 9 मा। सो $1 पर केजी को पोजिटिभ भेरिएन्स भयो। इन टर्म्स अफ यो के भयो, डलर भयो। इन टर्म्स अफ डलर चाहिँ हाम्रो $1 पोजिटिभ भेरिएन्स भयो पर केजी हैन, डलर पर केजी हो यो। सो क्वान्टिटी इन केजी अथवा क्वान्टिटी युज्ड इन केजी है, क्वान्टिटी युज्ड अथवा पर्चेज इन केजी के भयो त 7200 भयो भनेपछि के भयो त हाम्रो, के भयो अब मेटेरियल प्राइस भेरिएन्स, मेटेरियल प्राइस भेरिएन्स के भयो भन्दाखेरि 7200 इन्टु यो चाहिँ अब के भयो त, फेभरेबल हो कि अनफेभरेबल भयो, यो फेभरेबल भेरिएन्स पोजिटिभ आयो नि त हैन। हाम्रो लागि के भयो त, फेभरेबल भयो। त्यस्तै गरी अब मेटेरियल युजेसको कुरा बल्ल आयो। मेटेरियल युजेस भेरिएन्स, मेटेरियल युजेस भेरिएन्स भनेको त के भयो त, यो युजको कुरा भयो। युजमा के हुन्छ त, चेन्जेस इन युज, चेन्जेस इन युजेस अथवा स्ट्यान्डर्ड युजेस। यसलाई अघि पनि हामीले यसलाई चाहिँ यहाँनिर स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस गर्न सक्थ्यौँ। यहाँ पनि अब हामीले कन्फ्युजन हुन्छ भने के हुन सक्यो, स्ट्यान्डर्ड युजेस के हुनु पर्ने। यदि 1200 युनिट प्रोडक्सन गर्दैछौँ भने हाम्रो युज कति हुनु पर्ने, 1200 इन्टु 5 पर केजी हैन र। स्ट्यान्डर्ड युजेस कति हुनु पर्ने, 1200 युनिटको लागि हामीले स्ट्यान्डर्ड त तोकिसकेको छ नि, 1 युनिटको लागि 5 केजी युज हुनु पर्ने स्ट्यान्डर्ड हो भनेपछि 1200 युनिट प्रोडक्सन गर्दैछ भने 1200 इन्टु 5 हाम्रो स्ट्यान्डर्ड युजेस हुनुपर्ने हो हैन। स्ट्यान्डर्ड युजेस हुनुपर्ने हो भने एक्चुअल युजेस कति भयो त, स्ट्यान्डर्ड क्वान्टिटी र एक्चुअल क्वान्टिटी केटी भन्नुहुन्छ, युजेस भन्नुहुन्छ है। एक्चुअलमा हाम्रो कति युज भयो त, 1200 हामीले प्रोडक्सन गरेकै हो, तर स्ट्यान्डर्ड 5 हुनुपर्नेमा स्ट्यान्डर्ड 6 केजी युज गरे। एक्चुअल युजेस कति भयो त 7200। सो चेन्जेस इन युजेस, चेन्जेस इन क्वान्टिटी जे भने हुन्छ, चेन्जेस इन क्वान्टिटी के भयो त, हाम्रो फर्मुला हिजोको हेर्ने हो भने छ युजेस भेरिएन्समा चेन्जेस इन स्ट्यान्डर्ड क्वान्टिटी र एक्चुअल क्वान्टिटीको चेन्जेस छ है। यहाँनिर डिफरेन्सेस छ, स्ट्यान्डर्ड क्वान्टिटी र एक्चुअल क्वान्टिटी निकालेको। स्ट्यान्डर्ड क्वान्टिटी
6000 भयो 1200 युनिट इन्टु 5 हुनुपर्ने हैन अनि एक्चुअल युजेस के भयो 1200 युनिट इन्टु 6 भयो सो डिफरेन्सेस के भयो त स्ट्यान्डर्ड 6000 हुनुपर्ने एक्चुअल 7200 भयो भनेपछि त के भयो त नेगेटिभ युजेस भयो 1200 को एडभर्स भेरिएन्स भयो हो यहाँनिर के थियो प्राइस चाहिँ $1 को फेभरेबल थियो भने यो क्वान्टिटी युजेस अलरेडी यो केजी मै हो एडभर्स 1200 केजी को एडभर्स युजेस भयो प्राइस चाहिँ के अरे जहिले पनि स्ट्यान्डर्ड प्राइस सो हामीले 1200 युनिट प्रोडक्सन गरेछौं भने ठिकै छ समस्या छैन है 1000 युनिट ठाउँमा 1200 युनिट प्रोडक्सन गरेर केही समस्या छैन तर हाम्रो युजेस के हुनु पर्थ्यो 1000 हुनु पर्थ्यो भयो 7200 1200 केजी नै हामीले बढी युज गर्यौं कन्फ्युज नगरौँ 1200 र 1200 केजी नै हामीले बढी युज गर्यौं स्ट्यान्डर्ड भन्दा हो त्यो 1200 केजी हामीले खास किन्नु पर्ने कतिमा थियो 10 मा किन्नु पर्ने थियो स्ट्यान्डर्ड प्राइस चाहिँ 10 राखेको छ प्राइस किन एक्चुअलमा तिरेको त 9 हो भनेर कसैले सोध्न सक्छ एक्चुअलमा तिरेको 9 त डिफरेन्स यहाँ आइसकेको छ नि त 10 र 9 को डिफरेन्स हैन जति केजी हामीले किन्यौं 7200 जति केजी किनेका छौं है एक्चुअल युजेस अथवा एक्चुअल युज्ड इन केजीस 7200 जुन किनेका छौं त्यो किनेको डिफरेन्सेस यहाँ आइसकेको छ साथ यो अब अरु सबै अदर थिङ रिमेनिङ द सेम हामीले यो 1200 युनिट बढी जुन किन्नु पर्ने भन्दा युज बढी गर्यौं त्यो युज बढी गरेको मटेरियललाई हामीले किन्नु पर्ने स्ट्यान्डर्ड कति थियो त 10 मा थियो भने त्यो 10 को हिसाबले हामीले गर्नुपर्ने हुन्छ त्यही भएर मैले हिजो भनिसकेको थिएँ चेन्जेस इन युजेस चाहिँ के हुन्छ युजेसको जहिले पनि प्राइस स्ट्यान्डर्ड हुन्छ है चेन्जेस इन प्राइसमा चाहिँ क्वान्टिटी एक्चुअल हुन्छ किन किनेको प्राइसको चेन्जेस तर एक्चुअल क्वान्टिटीमा किन्ने हो नि त हैन एक्चुअल क्वान्टिटीमा किन्ने हो किन भन्दा हामीले यो $1 त कतिमा किनेको 7200 मा किनेको किन्नु पनि 6000 मा थियो 6000 मा किनेको भन्न मिल्यो के यो वास्तवमा एक्चुअलमै किनेको चाहिँ 7200 केजी थियो तर एक्चुअल 7200 केजी किनेको नै बढी भयो 1200 6000 हो किन्नु पर्ने हामीलाई त्यो युजेस चाहिँ बढी भयो युजेस बढी युजेसमा हामीले तिर्नु पर्ने स्ट्यान्डर्ड प्राइस 10 थियो त्यो कारणले गर्दाखेरि मटेरियल के भयो यो युजेस भेरिएन्स हैन युजेस अथवा मटेरियल क्वान्टिटी भेरिएन्स जे भने पनि हुन्छ यो हाम्रो कति आयो भन्दाखेरि 1200 इन्टु 10 12000 भयो यो एडभर्स भयो है अब यहाँ फर्मुला चाहिँ के हुन्छ कहिलेकाहीँ तिम्रो के नजुक्यौ भन्दाखेरि स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस कहीं एक्चुअल क्वान्टिटी माइनस स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस है यो एक्चुअल क्वान्टिटी माइनस स्ट्यान्डर्ड क्वान्टिटी हुन सक्छ कहीं यसमा यसले केही फरक पार्दैन है सो यु हैव टु नो हाम्रो एडभर्स भयो कि फेभरेबल भयो भेरिएन्सेसहरु भनेर पत्ता लगाउने आइडिया भनेको के हो भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड भन्दा कस्टको मामलामा है कस्टको मामलामा स्ट्यान्डर्ड भन्दा बढी खर्च भयो कि कम खर्च भयो चाहे त्यो प्राइस होस् जस्तै प्राइस हेर्ने हो भने हामीले स्ट्यान्डर्ड 10 भनेको थियौं हाम्रो तिरेम कति 9 भनेपछि यो त त्यसै फेभरेबल भयो त्यस्तै गरी युजेसमा हुनुपर्ने कति थियो स्ट्यान्डर्ड युजेस 6000 हुनु पर्थ्यो एक्चुअल युजेस 7200 भयो भनेपछि यो नेगेटिभ युजेस भयो 1200 को स्ट्यान्डर्ड प्राइसले मल्टिप्लाई गरिसकेपछि 1200 को एडभर्स भेरिएन्सेस आयो सो टोटल मेटेरियल कस्ट भेरिएन्सेस भनेर जुन भनेछौं चेक गर्न पर्यो हैन चेक है यो चाहिँ यो इट इज नट द पार्ट अफ द आन्सर गर्न पर्यो के भन्दाखेरि टोटल भेरिएन्सेस भनेको त मेटेरियल प्राइस भेरिएन्सेस प्लस मेटेरियल युजेस भेरिएन्सेस 48 जुन हाम्रो यहाँ सुरुमै निकालेको थियौं हामीले है सुरुमा निकाल्दाखेरि यो र यो मल्टिप्लाई गरेर आएको 50 मेटेरियल कस्ट 50 लाग्नु पनि 54 लाग्यो भने थियौं यो $4 बढी खर्च भएको थियो कतिमा $1200 मा 1248 चाहिँ हाम्रो मेटेरियल प्राइस भेरिएन्सेस आएको तर त्यो भित्र गएर हेर्दा दुईटा टुक्रा भयो चाहिँ मेटेरियल कस्ट भेरिएन्सेस चाहिँ के भयो त एउटा कम तिरिएछ त्यहाँबाट 7200 जोगाइएछ तर खर्च केजी चाहिँ कन्जम्सन चाहिँ बढी भएछ 1200 युनिट हैन त्यसमा चाहिँ तिर्नुपर्ने स्ट्यान्डर्ड प्राइस थियो 12000 हाम्रो चाहिँ युजेसमा भेरिएन्स आयो युजेसमा हाम्रो नेगेटिभ भेरिएन्स आयो उसमा चाहिँ प्राइसमा चाहिँ पोजिटिभ भेरिएन्स आयो त्यसरी हाम्रो दुईटा जोडेर 4800 को नेगेटिभ भेरिएन्स भएको रहेछ भनेर हामीले पत्ता लगाउने हो